इलाम भन्ने बित्तिकै कृषिसँग जोडिन्छ। इलाम नगरपालिका कृषि उपज उत्पादनको दृष्टिकोणले पनि महत्त्व राख्ने एउटा नगरपालिकाको रूपमा अहिले स्थापित छ र हामी नगरपालिका निर्वाचित अहिलेको नगर कसरी नागरिकहरूको आर्थिक जीवन स्तर उठाउन सकिन्छ र यो नगरमा र समग्र देशैमा अहिले राजनीतिक क्षेत्रमा आएको जुन निराशा छ त्यो निराशाको अन्त भनेको आर्थिक जीवन स्तर वृद्धि गर्नु र नागरिकहरूको आर्थिक जीवन स्तर उठाउनु र शिक्षा स्वास्थ्यको क्षेत्रमा कृषिको क्षेत्रमा भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ हामीले आफ्नो नगरपालिकाको जुन सीमित स्रोत साधन छ त्यसलाई समुचित उपयोग गरेर हामीले अगाडि गयौँ भने पाँच वर्षमा हामीले धेरै नागरिकको इच्छा आकाङ्क्षा पुरा गर्न सक्छौँ भनेर हामीले हाम्रो धेरै अब नीति कार्यक्रममा चाहिँ धेरै अब त्यो शीर्षकहरूमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। त्यसमध्ये अघि मैले भनेका कुराहरूमा विशेष गरी चाहिँ हामीले त्यसमा बढी चासो देखाएका छौँ। अहिले भर्खरै तपाईँले अत्यन्त महत्त्वपूर्ण एउटा चाहिँ मलाई प्रश्न सोध्नुभयो। अहिले के छ भने हरेक गाउँपालिका र नगरपालिकाहरू चाहिँ समग्र एउटा जिल्लामा भएको कुनै पनि विकास निर्माणका कार्यहरूमा एकीकृत रूपले चाहिँ अगाडि बढेको अवस्था छैन। सरकारको आफ्नो पालिकाभित्र आफ्नो हक अधिकार सुनिश्चित गर्ने हक अधिकार प्रयोग गरेर आफूलाई दिएका चाहिँ अधिकारभित्र रहेर चाहिँ कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा मात्रै चिन्तित र चाहिँ त्यो चाहिँ उनीहरू लागेको चाहिँ अवस्था देखिएको छ। र यसै पटक म आफू इलाम नगरपालिका भनेको एउटा सदरमुकाम केन्द्रित नगरपालिका हो, मैले इलाम नगरपालिकाको तर्फबाट नीति तथा कार्यक्रममै सम्भाव्यता बोकेका चाहिँ गाउँपालिका र नगरपालिकाहरूलाई एकीकृत एउटा चाहिँ पर्यटकीय चाहिँ एउटा योजना बनाउने जमर्को हामीले गरिराखेका छौँ। एउटा पालिकाले मात्रै पर्यटन प्रबन्धन गरेर चाहिँ सम्भव हुँदैन। इलाम जिल्लामा भएका महत्त्वपूर्ण जो पालिका अन्तर्गत नगरपालिका र गाउँपालिकामा रहेका चाहिँ पर्यटकीय क्षेत्रहरू छ त्यसलाई एकीकृत गरेर चाहिँ एउटा प्लान बनाउन सकियो भने चाहिँ पर्यटकहरूलाई चाहिँ मस्तसँगले चाहिँ इलाममा दुई चार दिनको प्याकेजमा चाहिँ घुम्न सक्ने। अब हाम्रो जिल्ला एउटा कृषि एग्रो पर्यटनमा पनि महत्त्व राख्ने र इलाम भन्ने बित्तिकै प्राकृतिक रूपले चाहिँ त्यहाँ धेरै सम्भाव्यता बोकेका चाहिँ पर्यटकीय महत्त्व राख्ने क्षेत्रहरू छन्। तपाईँलाई म नाम भनौँ, सन्दकपुर भन्ने माई पोखरी, त्यसरी कन्याम, श्री अन्तु, इलामको चाहिँ पुरातात्विक हिसाबले महत्त्व राख्ने 170 वर्षभन्दा लामो पुरानो चिया बगान जो चाहिँ एउटा चाहिँ पुरातात्विक हिसाबले अत्यन्तै महत्त्व राख्छ, त्यो महत्त्व राख्ने त्यो भयो। त्यस्तै चाहिँ एउटा पाटेनागी भन्ने चाहिँ इलाम नगरपालिका स्थित छ। इलाम नगरपालिकामा अब यो हामीले उजागर गर्नै पर्छ, इलाम नगरपालिकाभित्र एउटा माईस्थान भन्ने मन्दिर छ। यो चाहिँ धेरै अगाडि नेपालको सिमाना पश्चिममा किल्ला काङ्गडा र पूर्वमा टिस्टासम्म जो हाम्रो सिमाना थियो त्यो सिमानासम्म चाहिँ नै हामी त्यो सुगौली सन्धि भइसकेपछि आएर हाम्रो त्यस समयमा चाहिँ जो लडाइँ भएको थियो लडाइँको अन्त भइसकेपछि त्यो सबै हात हतियार एउटा निशान बन्छ, त्यो निशान ल्याएर चाहिँ इलाम माईस्थान जो त्यो सदरमुकाममा केन्द्रित सदरमुकामभित्र छ त्यो निशान राख्ने एउटा पुरातात्विक महत्त्वको एउटा चाहिँ त्यो मन्दिर छ माईस्थान, त्यो मन्दिर त्यत्तिकै महत्त्व छ, महत्त्वका महत्त्वपूर्ण छ। त्यस्तै पुरातात्विक हिसाबले अघि मैले भने चिया बगान जो चाहिँ त्यो ब्रिटिसकालीन अवस्थाभन्दा अगाडि नै जो इलाममा जङ्गबहादुर राणाको ज्वाइँ गजराज सिंह थापा जो भनिन्छ उहाँले इलाममा र नेपालमै एउटा औद्योगिक क्रान्तिको चाहिँ एउटा श्रेयको रूपमा चाहिँ उहाँले लिइन्छ। जो उहाँले आजभन्दा 170 वर्षभन्दा पुरानो चियारोपण गर्ने र त्यसपछि गरेर त्यहाँ चिया फ्याक्ट्री बनाएर चाहिँ एउटा उद्योग चाहिँ सुरु गर्नुभएको त्यो उद्योग इलाम सदरमुकाममै रहेको छ। र यसरी कृषि क्षेत्रमा चाहिँ तपाईँ चिया र चाहिँ अहिले दुध उत्पादनको दृष्टिकोणले नेपालमै इलाम महत्त्वपूर्ण चाहिँ एउटा जिल्लामा रहेको चाहिँ जिल्ला हो। हामीले इलाम नगरपालिकालाई एउटा व्हाइट नगरपालिकाको रूपमा पनि हामीले विकास गर्ने सोच राखेका छौँ। हामीले कृषि क्षेत्रमा प्राङ्गारिक
मलको प्रयोग गरेर प्राङ्गारिक मलको एउटा चाहिँ नि उद्योग स्थापना गरेर उत्पादन हुने कुरालाई अर्ग्यानिक ढंगले चाहिँ नि सब्जी उत्पादन र उत्पादन हुने कुरालाई चाहिँ अर्ग्यानिक तर्फ लाने पनि हामीले प्रयत्न गरिराखेको छ। त्यो हामीले एउटा योजना पनि निर्माण गरिराखेका छौँ। यो हामीले यो हामी पाँच वर्षभित्रमा यसको नतिजा प्रष्टसँग हामी देखाउन सकिन्छौँ। हामीले त्यो परिकल्पना गरेका छौँ। त्यो योजना पनि हामीले अत्यन्तै विश्लेषणात्मक ढङ्गले चाहिँ यो योजना बनाएका छौँ। यसलाई कुनै त्यति ठुलो लगानी पर्दैन। यसलाई के छ भने नेपाल सरकारले व्यवस्थापन गरेको र स्थानीय सरकारले चाहिँ जो हाम्रो स्रोत साधन थियो त्यो स्रोत साधन चाहिँ हामीले यो उत्पादन गर्ने क्षेत्रहरूमा चाहिँ हामीले यो सहकारीको माध्यमबाट पनि हामीले चाहिँ त्यसलाई चाहिँ प्रबन्धन गर्न सक्छौँ। हामीले अहिले गरिबसँग विशेषज्ञको कार्यक्रम अन्तर्गत कृषि कार्यक्रमलाई चाहिँ अगाडि लाने चाहिँ एउटा त्यो एउटा सोच नीति तथा कार्यक्रममा पनि पास गरेका छौँ। यो हामीले इलाम स्थित भएका सहकारीहरूलाई सहकार्य गरेर चाहिँ सहकारी मार्फत चाहिँ किसानहरूको चाहिँ आर्थिक जीवन स्तर उठाउनको निमित्त यो कार्यक्रम पनि अगाडि बढाएको छौँ। त्यस्तै अर्को कार्यक्रम हामीले चाहिँ एमालेको चाहिँ शासनकालमा जो प्रधानमन्त्री मोहन मन्द अधिकारी हुनुहुन्थ्यो उहाँको समयमा चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ एउटा कार्यक्रम थियो। त्यो कार्यक्रमलाई पनि हामीले एउटा जनसहभागितामूलक कार्यक्रम भनेर राखेका छौँ। त्यो जनसहभागिता जुटाउनको निमित्त पनि हामीले एउटा चाहिँ ठुलो एउटा मेकानिजम चाहिँ बनाउने हामीले प्रयत्न गरिरहेछौँ। यस्तै यस्तै कार्यक्रम छ। एकदम तपाईँले सही कुरा गर्नुभयो। मैले सुरुमै के भने अहिले राष्ट्रव्यापी रूपमा राजनीतिक क्षेत्रमा राजनीतिक वित्तमा एकदम राजनीतिप्रति चाहिँ नि नागरिकहरूको चासो आस्था एकदम घटेर गएको छ, निराशा छ। त्यो निराशा कहाँबाट उत्पन्न भयो भने जबसम्म हामीले चाहिँ अशिक्षा बेरोजगारी जस्ता समस्याहरू हटाउन सकेनौँ भने नागरिकहरूको आर्थिक जीवन स्तर उठाउन सकेनौँ भने हामीले चाहिँ त्यो निराशालाई कहिले पनि मेटाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीले नागरिकहरूको आर्थिक जीवन स्तर उठाउने कार्यक्रमहरूमा चाहिँ नि हामी त्यो लक्षित गरेर कार्यक्रम गर्न पर्दछ। शिक्षामा, स्वास्थ्यमा, शिक्षामा एउटा गरिब चाहिँ विपन्न वर्गका नागरिकहरूले चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ अहिलेको अङ्ग्रेजी शिक्षा, वैज्ञानिक शिक्षा पढाउन नसक्ने चाहिँ परिस्थिति छ। अहिले मुलुकमै एउटा दुई खाले शिक्षा चाहिँ नि उत्पादन भएको छ, एउटा चाहिँ निजी विद्यालय र एउटा सामुदायिक विद्यालयबाट। यो सामुदायिक विद्यालयहरूमा पनि गरिबका छोराछोरीले पनि राम्रोसँग पढ्न पाउने, आधुनिक शिक्षा पढ्न पाउने परिपाटीको विकास गर्न सक्नुपर्छ। हामीले उनीहरूको आर्थिक जीवन स्तर उठाउनको निमित्त गाउँ गाउँमा चाहिँ हामीले उत्पादन गर्नुपर्छ। त्यो उत्पादनमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई सहभागी गराउनुपर्छ, गरिब किसान मजदुरहरूलाई। त्यहाँबाट मात्र एउटा निराशा मुक्त हुन सक्छ भन्ने लाग्छ। र पहिला गरेका जनप्रतिनिधिहरूको सकारात्मक कामहरूलाई पनि हामीले अगाडि लिएर जान्छौँ र उहाँहरूले गर्न नसकेका कामहरूलाई पनि हामीले चाहिँ सूक्ष्म हिसाबले विश्लेषण गरेर अगाडि लिएर गएर सारा नागरिकको जीवन स्तर उठाउने र उनीहरूलाई राजनीतिप्रति चाहिँ एउटा आकर्षण गराउने किसिमको चाहिँ त्यो वातावरण निर्माण गर्ने काममा हामी प्रतिबद्ध भएर राखेको छौँ। धन्यवाद।